स्थानीय तहमा न्यायपालिकाको स्वरूपमा स्थानीय न्यायिक समितिहरू गठन र क्रियाशील भएका छन्। संविधानको धारा 217 अन्तर्गत गठित न्यायिक समितिलाई स्थानीय जयझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा स्थानीय शासन सञ्चालन ऐनले दिएको छ। जनताको नजिक रहेर जनताका सामु स्थानीय सरकारको न्यायिक उपस्थिति जनाउनु र न्याय निरूपण तथा मेलमिलाप गराउनु न्यायिक समितिको प्रमुख उद्देश्य र महत्व हो। सोही अनुसार स्थानीय सरकारले ढिलै गरी भए पनि समिति कार्यान्वयनमा ल्याउँदा अहिले स्थानीय तहका समस्या मेलमिलापमा आएर टुङ्गिन थालेका छन्। बैतडीबाट पालिका खबरदाता सिपे लोइयाको एक रिपोर्ट। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 न्यायिक समिति दफा 47 न्यायिक समिति को अधिकार क्षेत्र को बारे में उल्लेख छ। त्यसैगरी ऐन को दफा 48 देखि 53 न्यायिक समिति र न्यायिक कार्य का अन्य प्रक्रिया र विषयहरूको बारेमा उल्लेख छ। सरकार र प्रदेश सरकारको जस्तो पूर्ण न्यायिक अधिकार युक्त न्यायपालिका स्थानीय तहमा नरहे पनि स्थानातिना मुद्दा मामिला र विवादको सुरु चरणको समाधान अर्ध न्यायिक निकायका रूपमा रहेको न्यायिक समिति मार्फत गर्ने गरिन्छ। जनताको घर दैलोमा रहेको स्थानीय सरकारको स्थानीय न्यायिक समितिबाट स्थानीय स्तरमै विवाद निरूपण र मेलमिलापको कार्य हुँदा जनतालाई राहत महसुस भएको छ। सबै पालिकाको समान अवस्था नभए पनि केही पालिकामा न्यायिक समितिको काम र भूमिका अनुकरणीय हुन थालेको छ। बैतडीको पाटन नगरपालिकामा पनि यसरी नै समस्या समाधान हुँदा स्थानीय खुसी हुन थालेका छन्। हजुरको पहिला चाहिँ के थियो भने सामान्य घटनाहरू पनि परिचौकी जानुपर्ने, अड्डा जानुपर्ने एकदम गाह्रो थियो। पैसा त्यत्रो परिचौकी जानु पनि पहिला चाहिँ खर्च चाहिन्थ्यो, गाउँको मान्छेहरूलाई चाहिँ भनेर निवेदन लेख्नु पर्थ्यो भने अहिले चाहिँ आफैले निर्वाचित गरेको जनप्रतिनिधिहरूबाट आफूले चाहिँ न्याय पाउने भयो। मुखले आफूले चाहिँ मौखिक रूपमा भनेर पनि त्यो समस्याको समाधान हुने भएकोले एकदम सजिलो भएको छ। अहिले उसमा पहिलेको भन्दा धेरै सजिलो भएको। न्यायिक समितिमा आपसी ससाना विवादका मुद्दा आउने गरेका छन्। जग्गा विवाद सम्बन्धी, खेतबारी, खर फागला, बाँडफाँडका विवाद, पति पत्नी बीचको झगडा लगायतका मुद्दा न्यायिक समितिमा आउने गर्दछन्। यी विवादलाई निरूपण गर्ने गरेको न्यायिक समितिका न्याय निरूपणमा क्रियाशील व्यक्ति बताउँछन्। छलफलपछि दुईटै पक्षहरूलाई हामीहरूले न्याय निरूपण गर्दाखेरि दुईटै पक्षहरूलाई मिलाउने गरेर दुईटै पक्षहरूका समस्याहरूलाई एक आपसमा मिलाएर नै उनीहरूलाई दुवै पक्षहरूलाई मेलमिलाप गरेर नै अगाडि बढ्ने गरेका छौँ। र दुईटै पक्षहरूको जुन जुन कुराहरू उनीहरूले विवादहरू झिकेका छन् उनीहरूको दुवै पक्षलाई नै मेलमिलाप गरेर अगाडि बढाउने प्रक्रिया गरेका छौँ। विगतमा कुनै पनि आपसी विवाद हुँदा अथवा झगडा भएमा प्रहरी, प्रशासन तथा अदालतसम्म साना मुद्दा समेत पुग्ने गर्दथे। तर अहिले न्यायिक समिति गठनसँगै त्यो अन्यत्र जानुपर्ने झन्झट हटेको छ। अहिले प्रहरीमा निकै कम मुद्दा मात्रै जाने गरेको छ। गाउँका धेरैजसो मुद्दा न्यायिक समितिमै समाधान हुने गरेका छन्। सामान्य घटना पनि अहिले प्रहरी कार्यालयमा गएका मुद्दा समेत प्रहरीले न्यायिक समितिमै पठाउने गरेको छ। न्यायिक समितिमा चाहिँ आउने गरेका मुद्दाहरू चाहिँ एकदमै धेरै छन्। अहिले पनि मलाई लाग्छ यो लकडाउनको बेलासम्मदेखि लिएर अहिलेसम्म चाहिँ 25 छन् र 25 छन् जसमध्ये चाहिँ हामीले मेलमिलाप चाहिँ गरिसकेको अवस्था छ र 4-5 चाहिँ बोलाउन बाँकी नै छन्। र न्यायिक समितिमा आउने मुद्दा भनेका चाहिँ विशेष गरेर हिंसा सम्बन्धीका छन् र घर जग्गा सम्बन्धीका छन्, यो जग्गा विषय सम्बन्धीका, अनि त्यसै गरी चाहिँ खानेपानी अनि कुलो झ्याझगडा सानोतिनो अनि आग लागि यस्तो खालका चाहिँ मुद्दाहरू आउने गरेका छन्। र चाहिँ न्यायिक समितिले चाहिँ अहिलेसम्म चाहिँ मेलमिलाप नै गरेर अगाडि पठाइदिएको अवस्था छ र मेलमिलाप भएको अवस्था छ। स्थानीय स्तरमा न्याय दिलाउने विषय निकै चुनौतीपूर्ण हो। झगडियाहरू चिनजानका र वास्तविकता बुझेको भए पनि मतदाता र निकटताका झगडियालाई चित्त बुझाएर न्याय सम्पादन गर्ने काम सजिलो छैन। कानुन, विधि र प्रक्रियाका ज्ञाता भए पनि विवेक प्रयोग भएन भने वास्तविक पीडितले न्याय पाउन सक्दैन। त्यसतर्फ भने स्थानीय सरकारले मनन गर्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहमा पूर्वाधार निर्माण गर्न बनाइएका उपभोक्ता समितिले कस्ता काम गरेका छन् भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।